यता हेर भन्दा उता हेर्छ, एउटा कुरा जवाब दिन सक्दैन, बोल्न सक्दैन, पढ्न जान्छ, बाबुआमाले रात दिन पेट कटाएर खाली पेट बनाएर आमा नसुतेर एउटै धोती लगाएर आफ्नो जिन्दगी समर्पण गरेर पैसा छोराछोरीमाथि खन्याउँछ। तर छोराछोरीको आशा आउ छोराछोरीबाट आउने परिणाम, वाट आर यु डुइङ? आर यु ह्याप्पी विथ योर लाइफ, विथ योर डेली बिहेभियर? तो यु ह्याभ टु लर्न योर सेल्फ, दिस इज योर लाइफ। कसैले अरूले यो खाऊ यो गर भनेर हुँदैन, त्यो सिक्ने भित्रको चाहिने जुन हुटुटी भन्छ नि, त्यो हुटुटी यु निड द्याट हरेक मान्छेको मनमा आउनु पऱ्यो। ऊ त्यो उत्साह हुनु पऱ्यो, म गर्छु, म सक्छु, म बन्छु भनेर मेरो परिवारलाई म देखाउँछु, मेरो देशलाई देखाउँछु भन्ने हुनु पऱ्यो। म तपाईँहरू जानुहोस् भनेको उतै जानुहोस्, तपाईँहरू भासिनुहोस् बस्नुहोस् भनेको छैन, होइन पनि। तपाईँको चेतनाले पनि के भन्नुपर्छ भने, म जान्छु, म पढ्छु, म सिक्छु, म विज्ञ हुन्छु, विज्ञता हासिल गर्छु, म देशमै फर्केर मेरै गाउँमा सेवा गर्छु। जापानको कुनै पनि काममा, विकास निर्माणमा र डेडिकेसनको हिसाबमा कुरा गर्ने हो भने, जापानमा 99% तपाईँले परिणाम दिएर हुँदैन। 100% कुनै परिणामको आशा गर्ने र दिने मान्छेले दिने र देशले लिने 100% हो। हामी चाहिँ अफिसमा आएर कार्यालयमा काम गऱ्यौँ भने हामीले 25% काम गरेपछि ठुलो उपलब्धि ठान्छौँ। कलेजमा पढ्न आएपछि, भाषा सिक्न आएपछि, आज ओहायो बोजाइमास दोमो आरिकातो बोजाइमास सिकेपछि ठुलो कुरा सिकेको जस्तो हामीलाई लाग्छ, त्यतिले पुग्दैन। तपाईँहरूलाई जापानिज भाषा यो मानेमा माउन्ट फुजीले र अरू कन्सल्टेन्सीले सिकाइरहनु भएको छ कि तपाईँहरू जापानिज भाषामा विज्ञ हुनुभयो भने तपाईँले जापानमा राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ र तपाईँहरूलाई काम गर्न त्यहाँ तपाईँहरूले स्पेस बनाउन सक्नुहुन्छ। पहिला त यु ह्याभ टु मेक योर स्पेस। तपाईँ कहाँ उभिँदै हुनुहुन्छ, उभिने जमिन, टेक्ने खुट्टा, टेक्ने ठाउँ चाहियो कि चाहिएन? त्यो चाहिनको लागि पहिलो कुरा भाषा हो। त्यसैले तपाईँहरूले जापानिज भाषा सिकेर आफ्नो अध्ययनलाई सहज र सजिलो बनाउनको लागि तपाईँहरू यो मार्गमा हुनुहुन्छ, यो यात्रामा हुनुहुन्छ। अघि डम्बर सरले पनि भन्नुभयो, गोपाल सरले पनि भन्नुभयो, तपाईँहरू पढेर जापान जानको लागि सरकारले पठाउन खोजेको होइन, तपाईँहरू जानुहोस् भनेको छैन। तर हामी किन जान्छौँ त? आज ग्लोबलाइजेसन भनेको छ, विश्व एउटा गाउँ हो, तर भिसा त चाहियो, सिमाना त छ, जानु त पर्यो। त्यसैले तपाईँहरू जापान गएर फर्किने नै हो। तपाईँहरू को हो, कहाँ जन्मिएको हो, रुट के हो, जरा के हो? नेपाली हो। हाम्रो संस्कार, संस्कृति, परम्परा के हो? आफ्नै विशेषता, आफ्नै विशेषपन छ। जापानमा गएर त तपाईँहरू म्याच हुन सक्नुहुन्न। आफ्नो 24-25 वर्षमा त यहाँ पार गर्नुभएको छ, कलिलो हुनुहुन्छ, सिकिसक्नुभयो, बोल्न सिक्नुभयो, खान सिक्नुभयो। त्यस कारणले अब त्यहाँ केही न केही रूपमा म्याच हुनको लागि तपाईँहरू यहाँबाट गएर एक्सपोजर, मानव जीवन, मानव चेतना भनेको साँगुरो घेराभित्र बस्ने चिज होइन, मानव चेतना भनेको उड्ने चिज हो, फ्लाइङ, आकाशमा, सपनामा त्यसलाई रूपान्तरण गर्ने, आफ्नो जीवनमा खाने, बस्ने, सुत्ने, उठ्ने, बिहान खाने, पानी खाने त गाई बस्तु पशु पन्छीले पनि गरेकै छन् नि। तर चेतना भएको मान्छे खुम्चिएर साँगुरिएर बस्नु हुँदैन, सानो नलेज लिएर बस्नु हुँदैन। जापान गए जापानै भासिने, अमेरिका गए अमेरिकै भासिने, के अरे अस्ट्रेलिया गए उतै पिआर लिनलाई रात दिन दुःख गर्ने, त्यति हो त जिन्दगी? जीवन त्यसैको लागि प्राप्त भएको हो त? होइन नि। जीवन प्राप्त भएको त एक बारको जुनी भन्छौँ नि, केही गर्नको लागि। त्यसैले तपाईँहरू पनि एक्सपोजर पाउनुहोस्, जापान जानुहोस्, सिक्नुहोस्, पढ्नुहोस्, युनिभर्सिटीमा टप गर्नुहोस्, अनि फेरि नेपाल फर्केर त्यहाँको सिप, त्यहाँको क्षमता, त्यहाँको बौद्धिकता यहाँ ल्याएर प्रयोग गर्नुहोस् भन्नलाई हो नि। त्यसैले तपाईँहरू जानुहोस् भनेको उतै जानुहोस्, तपाईँहरू भासिनुहोस् बस्नुहोस् भनेको छैन, होइन पनि। तपाईँको चेतनाले पनि के भन्नुपर्छ भने, म जान्छु, म पढ्छु, म सिक्छु, म विज्ञ हुन्छु, विज्ञता हासिल गर्छु, म देशमै फर्केर मेरै गाउँमा सेवा गर्छु, मेरो देशलाई सेवा गर्छु।
यहाँ कियो सेन्सेई तपाईँहरूलाई जापान लैजानको लागि मात्र आउनुभएको होइन। कियो सेन्सेईले तपाईँहरूलाई जापान जस्तो देश जो हिजो विश्वयुद्धमा खरानी भएको थियो, खरानीको डल्ला पारेर आफ्नो जीवनलाई मेहनत गरेर हामी विश्वलाई देखाइदिन्छौँ हामी सक्छौँ, गाम्पात्ते खुदासाई भन्छ के, गाम्पात्ते ने भन्छ के, जोड लगाऊ लागौँ भनेको हो। त्यो भनेको चाहिँ सबै मिलेपछि जे पनि कुरा सम्भव छ भनेको हो। गाम्पात्ते ने भन्छ जापानी छ, भित्रबाट भित्र हृदयबाट चाहिँ नि भित्रको जुन बल हुन्छ नि देशप्रतिको माया, नत्र देशमा माथिबाट के अरे अमेरिकाले बम खसाइदियो अब जहाँ गएर अरू देशमा गएर बसौँ भनेको भए पनि हुन्थ्यो नि। आज पनि हिरोसीमा र नागासाकीमा मान्छेको शरीरबाट मासु खसिरहेको छ, आज पनि त्यहाँका केही बुद्धिजीवी बाँचेकाहरूले वर्ल्डको पिसको लागि कार्यक्रम गरिरहनु भएको छ। त्यस्तो देशको त्यो खरानी भएको देश आज विश्वको आकर्षण एउटा तेस्रो शक्तिको रूपमा उभिन सक्नु भनेको चान्चुले डेडिकेसन होइन, हामीमा त्यो डेडिकेसन छँदै छैन। म देख्दै देख्दिनँ, न ममा छ न म अरूमा छ, केही गरौँ केही बनाऊ केही बनाऊ, मेरो घर अगाडि एउटा फुलको बोट रोपौँ एउटा बिरुवा रोपौँ फलोस् मलाई आँप किन्नु नपरोस् भारतबाट ल्याउनु नपरोस् भन्ने हाम्रो छँदै छैन। खाली छ सबैको घर अगाडि जग्गा खाली खाली छ, कोहीले आँप रोपेका छौँ जस्तो मलाई लाग्दैन, अम्बा रोपेका छौँ जस्तो मलाई लाग्दैन। त्यस कारण त्यो डेडिकेसन चाहिँ जापानमा छ, त्यो कुरा तपाईँहरूले सिक्नुहोला। सेन्सेईले तपाईँहरूलाई कसरी जाने प्रोसेसको बारेमा बताउनुहुन्छ होला, तर तपाईँलाई होल कसरी बाँच्ने कुरा सिकाउनु हुँदैन। त्यो यु हेभ टु लर्न योर सेल्फ, दिस इज योर लाइफ, कसैले अरूले यो खाऊ यो गर भनेर हुँदैन। त्यो सिक्ने भित्रको चाहिने जुन हुटुटी भन्छ नि, त्यो हुटुटी यु निड द्याट हरेक मान्छेको मनमा आउनु पर्यो। ऊ त्यो उत्साह हुनु पर्यो, म गर्छु म सक्छु म बन्छु भनेर मेरो परिवारलाई म देखाउँछु मेरो देशलाई देखाउँछु भन्ने हुनु पर्यो। म अघिदेखि आएर म बसिरहेको बेला हेरिरहेको छु, विद्यार्थी छोरीहरू अगाडि बसिरहनु भएको थियो उठेर पछाडि जानुभयो, दिस इज द लेडिज, यो छोरीहरूको युग हो नि, छोरीहरू पछाडि बसिरहेको हुन्छ देखिरहन्छु, विद्यार्थीहरू पनि साई भएर बसिरहेको हुन्छ। अहिलेको युवाहरू 21औं शताब्दीको अन्त्यतिर हामी लाग्न लागिसक्यौँ, अहिलेको युथहरू जसको हातमा मोबाइल छ, यो भित्र विश्व छ, यो भित्र नलेज छ ज्ञान छ, पढ्नलाई के माउन्ट फुजी, माउन्ट फुजीबाट डाइरेक्सन लिएर यु क्यान लर्न एभ्रिथिङ हियर। जापानिज भाषा कसरी प्रोनाउन्सिएसन गर्ने, चाइनिज कसरी सिक्ने, के कसरी अङ्ग्रेजी कसरी सिक्ने, हाउ टु लर्न इङ्ग्लिस, हाउ टु बी चाहिने जापानिज कसरी सिक्ने, एभ्रिथिङ छ नि। तर हामी कहिले युज गर्दैनौँ, वी आर जस्ट मिस युजिङ एभ्रिथिङ। त्यसैले म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू चाहिने आफ्नो भविष्य निर्माण गर्दै हुनुहुन्छ, त्यो लक्ष्यमा हुनुहुन्छ, त्यसैले बी डेडिकेटेड। आकाश खुल्ला छ जो दौडिन्छ, जसले चाहिँ आज अहिले नाउ अनवर्ड्स नाउ भन्छ त्यसले तारा चुन्छ, जसले भोलि भन्छ पछि भन्छ, अगाडि आऊ भन्दा पछाडि बस्छ, यता हेर भन्दा उता हेर्छ, एउटा कुरा जवाब दिन सक्दैन बोल्न सक्दैन, पढ्न जान्छ बाबुआमाले रात दिन पेट कटाएर खाली पेट बनाएर आमा नसुतेर एउटै धोती लगाएर आफ्नो जिन्दगी समर्पण गरेर पैसा छोराछोरीमाथि खन्याउँछ, तर छोराछोरीको आशा आऊ छोराछोरीबाट आउने परिणाम, वाट आर यु डुइङ, आर यु ह्याप्पी विथ योर लाइफ विथ योर डेली बिहेभियर? आई एम नट। म हरेक युवाहरूमा चाहिँ त्यो जोस त्यो जाँगर त्यो समर्पण त्यो डेडिकेसन देख्न चाहन्छु। द्याट्स वाइ यु क्यान मेक योर कन्ट्री योर सेल्फ, यु क्यान मेक योर सोसाइटी योर सेल्फ, योर होम योर घर, यो तिम्रो घर तिम्रो परिवार तिम्रो देश समाज बनाउने तिमीले सक्छौ, अरूले सक्दैन। यु हेभ क्यापासिटी द्याट। युवा भनेको चाहिँ लिड गर्ने हो, हावा हुरी आउनुपर्छ। तपाईँहरू हेर्दाखेरि हावा हुरी, बोल्दाखेरि टक्क उभिएर कुरा गर्दाखेरि कमान्ड, वाव रू त एकदमै कमान्डिङ, कस्तो इज अ क्वालिफाइड भन्ने कुरा चाहिँ यु निड टु बी लाइक द्याट। त्यस कारण तपाईँहरू सबैजनालाई कियो सेन्सेईले जे कुरा सिकाउनु हुनेछ तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोला। बाहिर जाने कन्सन्ट्रेसन डिकन्सन्ट्रेट गर्ने डिस्ट्र्याक्ट भएर बस्ने मोबाइल हेर्ने नो, यो पनि हेर्ने एउटा टाइम हुन्छ, फोनको लागि हो, अरू कुरा चाहिँ पत्ता लाउनलाई हो, हेर्ने भनेको चाहिँ एभ्रिथिङ सबै यहीभित्र छ।
त्यसैले फोन हेर्ने त्यो केही फाइदा छैन, नथिङ युजलेस. यो होला त्यो होला फेसबुकमा हालेर केही हुनेवाला छैन, यहाँ हालेर मात्रै हुनेवाला छ. यहाँ तगडा भयो, यहाँ तिखो भयो भने त्यसले घोच्छ, काम गर्छ. यहाँ बोधो छ, यहाँ मात्रै तिखो भएर केही हुँदैन. होइन, यिनी भनेका चाहिँ सबै कस्मेटिक चिजहरू हुन्. द्याट्स वाइ यसमा डिपेन्डेन्ट नहुनु कहिले पनि. त्यसैले तपाईँहरू जति यहाँ आउनु भएको छ, डेडिकेटेड भएर पढ्ने, पुरा डिसेन्ट भएर, डिटरमाइन्ड हुने, डिभोटेड भएर, डिभोटेड पुरा भित्रदेखि मनदेखि जेमा लागेको छ त्यसैमा लाग्ने, अरूमा नलाग्ने. त्यसैले तपाईँलाई शुभकामना किन भन्छु भने, आई एम सर्भाइभिङ इन दिस सोसाइटी. म तपाईँहरूसँगै छु नि, मलाई चिन्ता छ नि त. कसरी अबको युथहरूले यो देशलाई लिड गर्ला भनेर म अगुवाई जान थिङ्क अबाउट द्याट. त्यसैले गर्ने तपाईँहरूले नै. त्यसैले तपाईँहरू सबैजनाले समय एकछिन खेर नफाल्नु. यु हेभ टु लर्न वान वर्ड्स, एउटा शब्द इङ्ग्लिस सिक्नु, एउटा जापानिज सिक्नु, किन यु आर ट्राइङ टु गो टु जापान. होइन, जापान जान कोसिस भइरहेछ भने जापानिजै सिक्नु, हिँड्दा उड्दा बस्दा खाँदा त्यही कुरा सिक्नु. इङ्ग्लिसमा पर्फेक्ट हुनपर्छ. अहिले एउटै भाषा जानेर हुँदैन, इङ्ग्लिस मोस्ट. के हो सेन्से? लिसन, जापानिज मान्छे एउटा 24-25 वर्षको सेन्से भएर आउनु भएको छ, हि क्यान स्पिक फ्लुएन्टली. कति राम्रोसँग मैले उहाँलाई सोधेँ, जवाब दिनुभयो एकदमै. आरिकाथो गोजाइमास, के हो सेन्से?